हाई गाइज वेलकम और वेलकम ब्याक टु माई च्यानल इट्स मी प्रिया थापा। सो आजको भिडियो चाहिँ के को बारेमा हो भन्दाखेरि चाहिँ हाम्रो एउटा साथीले चाहिँ बिहा गर्यो होइन, अनि त्यही भएर चाहिँ उसको मतलब बिहा गर्यो भन्दा पनि भगाएर ल्याउँछ नि केटी त्यस्तो, अनि त्यही भएर चाहिँ उसको घरमा आज हामीलाई लन्चको लागि बोलाइरहेको छ। अन्त त्यो साथी चाहिँ को हो बिहा गर्ने साथी चाहिँ त्यो चाहिँ अब म त्यो घरमा जान्छु अनि त्यसको बाद चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हो। त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला, अन्त मेरो च्यानललाई प्लिज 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 सब्सक्राइब गरिदिनुहोस् होला। सो गाइस आइपुग्यो होइन हामी यहाँनिर यो घर, अन्त त्यसको भित्र गाना पुरा बज्दैछ हो, थाहा छैन के हुँदैछ भित्र हो, गएर हेर्छ। सो गाइस तपाईँहरूले देखिसक्नुभयो होला होइन के हुँदैछ भनेर, अन्त अब चाहिँ कसको बिहा हो तपाईँहरूलाई याद भइसक्यो होला होइन, बिहा मतलब आउँदा त्यही खोज्नु भयो होइन। काकी हाम्रो काकी यहाँ हुनुहुँदो रहेछ, अन्त हाम्रो साथीहरू चाहिँ नाच्दै मेरो यो डिमालको घरमा छ ब्लगिङ उयो ए राखेको छ हाम्रोमा, कहिले छोडेको आज दिन बर्थडे अलमै छोडिदिएको त्यहाँ ए हो ला थाहा भएको म त्यही लिएर आउँथेँ नि। यो त रियल हो नि त अनि जस्तो गाइज हामी चाहिँ भर्खर नाचेर बसेको होइन, अब म यो डान्स सायद म हाल्नु सक्दिनँ होला, म अर्कै मतलब डान्स हाल्छु लेकिन अर्को म्युजिक चाहिँ अर्को हुन्छ, किनभने चाहिँ मेरो उयसमा कपिराइट आउँछ नि त गाना हाल्यो भने चाहिँ, त्यही भएर मैले आज आइब्रो मिलाएर राख्छु छु गाइज। अन्त गाइज हेर्नु सक्नुहुन्छ हाम्रो निमो भर्खर आइपुगेको छ, निमो हाई भन्दियो हाई guys please messenger mein bol de race ma jo pura na मनीको यति चाहिँ यहाँनिर पुरा भिजिसकेको छ उयो डान्स गरेर हो, अन्त ऊ हार्टै भइसकेको छ पछाडि, अन्त वङ्दी हाम्रो वङ्दी आइपुगेछ भर्खर, ओ वङ्दु चाहिँ यता हेर्नु न वङ्दु चाहिँ त्यसको बाद चाहिँ अहिले हामी देखाउँछु तपाईँहरूलाई है बेला बेला
संजीव अंत संजीव ने कसला लेकर आयो संजीव ने कसला लेकर आयो भन न अब भाउजू हाम्रो आन्टी चाहिँ यहाँनिर हाम्रो काकी चाहिँ यहाँनिर किचनको सामान चाहिँ यहाँ घर रुममा मलाई पुरा गरम भयो कि त्यही त लास्ट त एसी रहेछ रुममा अन्त भन्छ नि यहाँ यहाँ यही गर्नु नि अन्त डल्लै यही एसी रहेछ त्यही भएर यहाँ चुप्पो लागेर ल्याइदिन्छु गाई चाहिँ अहिले चाहिँ हामी कोक खान आँटेको अन्त रेसमा यिनीहरू मेकअप गर्दैछ औ किन गरेको त्यो आइब्रोहरू किन गरेको तिनजना लिपस्टिक सिपस्टिक लगाएर सो गाई हामी अहिले कोक खाँदैछु है के डिस्कसन भएको यो भ्लग आउँदैछ युट्युबमा प्रिया थापाको च्यानलमा हेर्नु होला मैले 10 बार भनिसकेँ नि त यार हामी चाहिँ भर्खर डान्स सान्स गरेर बसेको होइन अहिले सबैजना सबै रेडी भइरहेको छ अब यहाँनिर केक काट्नु आँटेको अरे केक खान्छ हामी अब बस्यो यो चाहिँ पासाङले सरप्राइज दिएको यहाँनिर काकीले हामीलाई अन्डर पेन कुन चाहिँ सो गाइज यो चाहिँ एउटा सरप्राइज हो होइन अनि उनीहरूले केक काट्छ त्यसको बाद हामी आँटा दल्दिने त्यसको बाद अन्डा पनि स्टोरी सबैजना पछाडि बस्ने हो जो अन्डा होला छ नि बुहारी भाउजूको पनि काम अन्डा फुटाउनुको चाहिँ हातमा आँटा छ हो लेकिन उनीहरूलाई थाहा छैन तल नगर्नु नि माथि यसरी अनुहार चाहिँ देखाउनु ल अन्त तिनीहरूको टाउकोमा फुटाइदिन्छु नि त्यहाँको यस्तो अनुहार कहाँ गयो दुईजना हेर्छु नि गर्दा देखाउनु ल आइज न बाहिर निक्लि चप्पल पर्दैन चप्पल पर्दैन आइज न तिमीहरू फोटो खिचिहाल्छ आउँदै आऊ सबै साथीहरू यता आगे
गाइस म घर आएको छु अहिले हैन किनभने उनीहरुको टाउकोमा अण्डा फुटाउनु पर्ने हो खासमा चाहिँ हैन चुबाले चाहिँ मेरो टाउकोमा अण्डा फुटायो हो त्यही भएर चाहिँ म नुहाउँछु लाइट पनि भयो नुहाउँछु अन्त त्यसको बाद फेरि जान्छु गाइस म चाहिँ भर्खर आइपुगेँ हैन मलाई यस्तो रिस उठ्यो कि मैले आज यस्तो रिस कन्ट्रोल गरेँ हैन मेरो टाउकोमा उयो फुटायो कस्तो रिस उठेको नि आन्टी म त बिहा कसको मेरो टाउकोमा पो अण्डा त पिका आऊ न यहाँ उयो गर्नुलाई के अरे के खाऊ किन उयो धीराजलाई फोन गर्नु नि अनि किन नआएन त अहिले धीराजले सानोमा चाहिँ दुध र भात कराईमा जम जम हालेर चाहिँ खम्ल्याङ खम्ल्याङ खाने मन चाहिँ अहिले चाहिँ नआउनु त्यही त अहिले चाहिँ कस्तो भाउ खोजेको नि अब कि कार लगेर जानुपर्ने हो अनि कस्तो भयो अन्त म चाहिँ बनायो टाउकोमा अन्डा नि अनि त्यही भएर चाहिँ म घरबाट चाहिँ नुहाइदिए गरेर चाहिँ अन्त हामी यताउता गर्दा गर्दै खानाहरू खानु बिर्सिसक्यो अन्त फेरि पनि खाना पाक्दै रहेछ हो अनि हामी अहिले यहाँ बसिरहेको छौँ फाइनली खाना खानु बसेको अहिले हामी खाना खानु बसेको गाइस होइन बहुत लेट भयो हालिदिनु आफै सेल्फ सर्भिस सर्भिस हो भन्छु सेल्फ सर्भिस गर्ने अलिकति हाल्दैन भूल कर खाइसकेँ रात पनि पुरा भइसक्यो होइन अन्त आजको भिडियो एपिसोड मात्रै थियो बाई गाइज प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब अगर तपाईँलाई यो मेरो भिडियो मन पऱ्यो भने होइन अन्त मन परेन भने पनि प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला बाई गाइज